आज हामीले यो भिडियोमा हेर्छौं सिन्टेक डीबीआर अथवा एनवीआर लाई भीएमएस सफ्टवेयर बाट कसरी हेर्न सकिन्छ ल्यापटप अथवा पीसी बाट सबभन्दा पहिला भीएमएस सफ्टवेयर डाउनलोड गर्नलाई www.groupsync.com मा जानु पर्छ अनि डाउनलोड्स भन्ने बटनमा क्लिक गरेपछि त्यहाँ डीबीआर एन्ड एनवीआर भन्ने ट्याबमा गएर अनि तल भीएमएस यो सफ्टवेयर छ डाउनलोड लिंक यहाँ डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड गरेर अनि पीसी मा इन्स्टल गरिसकेपछि फेरि अगाडिको नेक्स्ट सेटिङ गर्न मिल्छ यहाँ मैले सफ्टवेयर डाउनलोड गरेर त्यसलाई अनजिप गरिसकेको छु यो चाहिँ सफ्टवेयरको फाइल छ अब यसमा डबल क्लिक गर्ने यस अनि त्यसपछि यो बीचमा नेक्स्ट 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 सफ्टवेयर मैले यहाँ इन्स्टल गरिसके यसलाई फिनिश गरौँ फिनिश गरिसके पछाडि यसको आइकन यहाँ आइहाल्छ यहाँ भीएमएस भनेर आयो यसलाई डबल क्लिक गरेर रन गरौँ माथि एडमिन हुन्छ पासवर्डमा केही भर्नु पर्दैन सिधै यहाँ लगइन भन्ने बटनमा क्लिक गरे हुन्छ त्यस पछाडि आउँछ तर यसरी चाइनिजमा आउँछ अब यसको ल्याङ्ग्वेज चेन्ज गर्नलाई यहाँ तलतिर माथितिर यहाँ सेटिङ भन्ने आइकन छ त्यसमा क्लिक गर्ने माथिबाट फर्स्ट सेकेन्ड थर्ड फोर्थ चौथोमा क्लिक गर्ने अनि त्यस पछाडि यहाँ जुन बक्स छ यो बक्समा क्लिक गरेर इङ्ग्लिसमा क्लिक गर्ने बिचवालामा ओके गर्ने यता साइडवालामा ओके गर्ने अब यो इङ्ग्लिस भयो अब यसमा फेरि लगइन गर्ने लगइन गरिसके पछाडि न्यू डिभाइस एड गर्नको लागि डिभाइसेसमा जाने यहाँ तलतिर प्लस भन्ने बटन छ एड भन्ने बटनमा क्लिक गर्ने नाम यहाँ राख्ने क्यामेरा मोडेल अब मोडेलमा जुन छ एक्सएमआई एप्लिकेसन लाग्ने डिभिआर अथवा एनभिआर हो भने एक्सएम छान्ने एनभिसी डिभिआर अथवा एनभिआर लाग्ने हो भने टिएस छान्ने आइपी क्यामेरा मात्रै चलाउने हो डाइरेक्टली यसमा भने ओएनभिआइएफ छान्ने अरू अरू यसमा जुन पनि ब्रान्डको डिभिआर अथवा एनभिआर चलाउन सकिन्छ हामीलाई हाम्रो एक्सएमआई हो त्यही भएर हामीले एक्सएम छान्छौँ त्यस पछाडि यहाँ मेथड क्लाउड आइडीबाट हामीले चलाउने हो क्लाउड आइडी छान्छौँ यहाँ क्लाउड आइडीको ठाउँमा सही क्लाउड आइडी कुनै पनि वर्ड मिनिङ क्यापिटल लेटर स्मल लेटर सबै मिलाएर अनि सही यहाँ भर्नुपर्छ युजर नेम एडमिन नै भयो अब पासवर्ड तपाईँले डिभिआरको के राख्नुभएछ पासवर्ड राख्नुभएछ भने यहाँ भर्नुहोस् डिभिआरको पासवर्ड राख्नुभए छैन खाली नै हो भने यसलाई खाली नै छोडिदिने अब हाम्रो अहिले जुन टेस्ट गर्न लागेको त्यो डिभिआरमा पासवर्ड छ अनि मैले यहाँ पासवर्ड राखेँ अनि एड भन्ने बटनमा क्लिक गर्नुहोस् यहाँ तल एड भइसक्यो एड भएपछि यसले तुरुन्तै त्यो डिभिआर अनलाइन छ अफलाइन छ यहीँ देखाइदिन्छ अब त्यस पछाडि अब यसलाई वाच गर्ने हो भने ठुलो पार्ने यहाँ भ्यू वानमा जाने यसमा डबल क्लिक गर्ने अनि राइट क्लिक ओपन अल सब स्ट्रिम क्लिक गर्ने अनि यो चालु भइसक्यो यसै गरी यसलाई हेर्न सकिन्छ यो भिडियो हेर्नको लागि धन्यवाद